यति बेला मंगसिर 7 गते काठमाडौँका सड़कमा उथालिन सक्ने सम्भावित अशान्तिको विषयले लिएर चौतर्फी चासो र चिन्ता बढेको छ। सड़कमा दुई थरी प्रदर्शनकारीहरूको सम्भावित तनाव बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चासो र सक्रियता समेत बढेको छ। यति बेला ओलीलाई बा भन्ने महेश बस्नेत र ओलीलाई हजुर बा भन्ने दुर्गा प्रसाई बीचको भिडन्त रोचक देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेना प्रहरी अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा बैठक समेत गरिसकिएको छ। प्रधान सेनापति प्रभुराम शर्मा, नेपाल प्रहरीका एआईजी बसन्त कुँवर, सशस्त्र प्रहरीका आईजीपी राजु अर्याल लगायतका बैठकमा सहभागी थिए। कुनै समय प्रचण्डकै छत्र छायामा आर्थिक महत्वाकांक्षाको चुली छोएका दुर्गा प्रसाई आफ्ना निजी वित्तीय घाटाबाट जन्मेको कुण्ठालाई बैंकदेखि व्यवसाय विरुद्ध नै प्रयोग गर्ने हदसम्म जान खोजेको भन्ने विश्लेषण यति बेला भइरहेको छ। मंगसिर 7 गतेकै मितिमा एमाले समर्थित युवा संघ नेपाल सड़कमा आउने तयारीमा छ। एमालेको युवा विद्यार्थी विशेष कमिटिले त्यसको समन्वय समेत गरिसकिएको छ। अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रसाईले गतिविधि लक्षित गर्न थालेको भन्दै एमाले यति बेला जमेर प्रसाई प्रतिवाद गर्ने मोडमा रहेको छ। प्रतिवाद र प्रतिशोध कुन हदसम्म बढ्दै गएको छ भने दुवै पक्षले प्रचार प्रसार झन आक्रामक रूपमा बढाउँदै लगेका छन्। महेश बस्नेतले अबको प्रदर्शन मंगसिर 7 को प्रदर्शनको उद्देश्य जेसुकै भए पनि अघोषित उद्देश्य नै प्रसाईको समूहसँग भेट्नु रहेको समेत उल्लेख गरिसकिएको छ। प्रधानमन्त्री प्रचण्डले सुरक्षा नेतृत्वलाई यसको सम्भावित परिणति बारे समेत सोधिसकेका छन्। प्रचण्डले आवश्यक सबै तयारी गर्न निर्देशन दिएका छन् भने प्रहरी उच्च स्रोतका अनुसार त्यस दिन दुई पक्षलाई माइती घरमा अर्थात मंगसिर 7 गते माइती घरमा आमने सामान्य हुन नदिन सुरक्षा फौजले आफ्नो रणनीति बनाउनेछ। सम्भव नभएमा कर्फ्यू लगाउन सक्ने सम्मको तयारी थालिएको छ। दुर्गा प्रसाई भन्दा पनि उनका पछाडि को छ, उसको उद्देश्य के हो भन्ने मूल कुरा हो, बालुवाटार स्रोतले भन्यो। अहिले नै तबाह नमचाउला तर आवश्यक सतर्कता राख्नुपर्छ प्रधानमन्त्रीज्यूको भनाइ छ। झट्ट हेर्दा बैंक तथा वित्तीय संस्था विरुद्ध केन्द्रित देखिए पनि प्रसाईले प्रदेश संरचना, धर्मनिरपेक्षताको खारेजी लगायतका लोकप्रियतावादी मुद्दाहरू समाउन खोजेका छन्, जसलाई अति दक्षिणपन्थी शक्ति र बाह्य तत्व समेतको आँट रहेको जानकारी सरकारको रहेको छ। यी दुवै भाइरल म्यानहरूको लागि कुण्डा, डन, माफिया, तस्कर लगायतको तल्लो स्तरको शब्दले पदीय मर्यादा र सीमा नै बाँकी राखेका छैनन्। भाइरलहरूको पनि प्रो म्याक्सको रूपमा निस्किएका प्रसाई र बस्नेतको लागि अब छाडा भन्ने शब्द नै हुँदैन भन्ने भइसकेको छ। न कुनै इज्जत, न कुनै तार्किक जवाफ नै कुनै समय खुङ्कार माओवादी बनेर हिँडेका प्रसाई केही समय अगाडि प्रचण्ड र ओलीको दाहिने हात बनेका थिए। कालान्तरमा तत्कालीन नेकपा विभाजित भएसँगै प्रसाई ओलीको प्रिय पात्र बने। राजा महेन्द्रपछि सबैभन्दा बढी विकास गर्ने राजनेताको रूपमा ओलीलाई चित्रित गर्ने प्रसाई अहिले एमाले र ओलीको टाउको नै दुखाईको विषय बनेका छन्। त्यति मात्र होइन, माओवादी र काँग्रेसको समेत काँडा बनेका छन्। प्रसाई अहिले व्यवस्था विरोधी अभियानमा छन् भने महेश बस्नेत व्यवस्था जसरी पनि जोगाउनै पर्छ भनेर लागिरहेका छन्। स्वार्थको लागि हिजो प्रचण्ड र ओलीको पाउ मोल्ने प्रसाई अहिले दिनकै उनीहरूलाई नै नराम्रोसँग डामिरहेका छन्। प्रसाईको मार्सी भात प्रचण्ड र ओलीको घाँटीमा अट्केर निल्नु न ओकल्नु भएको छ। आफ्नो फाइदा जता छ त्यतै कुद्ने र भिडमा बिग्ने कुराहरू गर्न जानेका प्रसाई अहिले राजतन्त्र आवश्यकता भन्दै भौतारिरहेका छन्। यी दुई समूहको भिडन्त अन्ततः मंगसिर 7 हुने पक्का पक्की भएको छ। उक्त दिन प्रहरी प्रशासनले आवश्यक पूर्व तयारी नगरी सड़कमै मुठभेड हुन सक्ने अवस्था रहेको छ। राजसत्ता फर्काउने अभियानमा लागेका प्रसाईलाई पूर्व राजाको बलियो साथ रहेको आकलन समेत गर्न सकिन्छ। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई कालोमसो दल्ने अभियान चलाउने प्रसाई आफै कालोमसोबाट पोतिए तर उनी शक्तिशाली र आक्रामक बने। उनलाई एमालेलाई त खुलेआम नै तस्करहरूको पार्टी नै भनिएका छन्। राजसत्ता पुनस्थापना गर्नुपर्ने, हिन्दू राज्य कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने, लघुवित्त आतंक र आर्थिक संकट लगायतका आत्महत्या गर्नुपर्ने अवस्था अन्त्य हुनुपर्ने लगायतका एजेन्डा प्रसाईले अगाडि सारेका छन्। त्यसै गरी युवा संघले भ्रष्टाचार, महँगी, माफियागिरी, अराजकता, सामाजिक र धार्मिक सहिष्णुता र सद्भाव भड्काउने गतिविधि विरुद्ध माइती घरमा आन्दोलन गर्ने घोषणा गरिसकिएको छ। अब ओलीका दुई छोरा बीचको भिडन्त कहाँनिर पुगिन्छ त्यो भनी हेर्न बाँकी छ। अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रसाईले गतिविधि लक्षित गर्न थालेको भन्दै एमाले यति बेला जमेर प्रसाई विरुद्ध प्रतिवाद गर्ने मोडमा रहेको छ। प्रधानमन्त्री प्रचण्डले सुरक्षा नेतृत्वलाई यसको सम्भावित परिणति बारे समेत सोधिसकेका छन्। प्रचण्डले आवश्यक सबै तयारी गर्न निर्देशन दिएका छन् भने प्रहरी उच्च स्रोतका अनुसार त्यस दिन दुई पक्षलाई माइती घरमा अर्थात मंगसिर 7 गते माइती घरमा आमने सामान्य हुन नदिन सुरक्षा फौजले आफ्नो रणनीति बनाउनेछ। दुर्गा प्रसाई भन्दा पनि उनका पछाडि को छ, उसको उद्देश्य के हो भन्ने मूल कुरा हो, बालुवाटार स्रोतले भन्यो।
अहिले नै तबाह नमचाउला तर आवश्यक सतर्कता राख्नुपर्छ प्रधानमन्त्रीज्यूको भनाई छ। भाइरलहरूको पनि प्रो म्याक्सको रूपमा निस्किएका प्रसाई र बस्नेतको लागि अब छाडा भन्ने शब्द नै हुँदैन भन्ने भइसकेको छ। न कुनै इज्जत न कुनै तार्किक जवाफ नै कुनै समय खुङ्खार माओवादी बनेर हिँडेका प्रसाई केही समय अगाडि प्रचण्ड र ओलीको दाहिने हात बनेका थिए। राजा महेन्द्रपछि सबैभन्दा बढी विकास गर्ने राजनेताको रूपमा ओलीलाई चित्रित गर्ने प्रसाई अहिले एमाले र ओलीको टाउको नै दुखाएको विषय बनेका छन्। त्यति मात्र होइन, माओवादी र काँग्रेसको समेत काँडा बनेका छन्। प्रसाई अहिले व्यवस्था विरोधी अभियानमा छन् भने महेश बस्नेत व्यवस्था जसरी पनि जोगाउनै पर्छ भनेर लागिरहेका छन्।